जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां व्यामोहतस्तदितराय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं शरणं मवादिस्माय ध्यानं पूजा कृष्ण वासुदेवाय हरे परमात्मने कृष्णाय गोविन्दाय नमो नमः। नारायण परम नारायण परम ज्ञानं नारायण परागतिः। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीशुक उवाच इति गोप्य प्रगायन्त्य प्रल्पन्तश्च चित्रधा रुदो सुस्वरम राजन कृष्ण दर्शन लालसाः। अब गोपीहरू साह्रै भगवानमा प्रेम गरेर नाना प्रकारले विह्वल भएर उनीहरूले भगवानका दिव्य मङ्गलमय चरित्रहरू स्मरण गर्नु, भगवानको स्वरूपलाई चिन्तन गर्नु, कहिले लड्नु, कहिले उगर्नु, कहिले त्यसै बहुलाई जस्तो भएर रहने, यस्ता प्रकारले भगवानको चिन्तन गरे र यति गोप्य प्रगायन्त्य, यस्ता प्रकारले गाना गरिएका छँदा, स्तुति वन्दना गरेका छँदा फेरि चित्रधाम प्रलम्पत्यश्च अब धेरै प्रकारले विभिन्न प्रकारले चाहिँ उनीहरूले रुँदै कराउँदै गरे नि त। सुस्वरम रुरुदु, अब रुन पनि सुस्वर गरे। हे राजन, सुस्वर पनि क्या हो मिलाएर कहिले यहाँ हुँ स्याक सुक इत्यादि इत्यादि प्रकारले रुवाईमा चाहिँ सुन्दर भनेको क्या हो, त्यही नै हो। अब सुस्वरम रुरुदु किन? कृष्ण दर्शन लालसाः, भगवानको दर्शन गर्नमा अत्यन्त लालसा आकांक्षा भएका, इच्छा भएका छँदा त्यसरी रोए। त्यासाम अब तिनीहरू ब्रजवासमा अहिले पनि त्यो आइमा जातिहरू भेला भए अनि रुन छ भने त्यसो गर्दा थियो नि रोइको स्वर मिलाएर अब तासाम आएर अब भगवानले विचार गर्नुभयो कि अब यिनीहरूले साह्रै उगारे, किनभने भगवान
अब साह्रै प्रेम गरेपछि त अब भगवान्ले त दर्शन दिनु पर्यो अब भनेर तासाम त्यहाँ गोपी नाम मध्ये गोपीहरूको मध्येमा छौरिही सौरिही सुरस्या पद्यम पुमान सौरिही अब छौरी 7 चोटि लाग्यो नि त त्यहाँ लागिगयो नि व्याकरण त हुनै पर्यो तासाम आविर्भू अब तिनीहरूका मध्यमा भगवान त्यसरी चाहिँ विफल भए उता एउटी हराएकी थिइन् तिनले पनि काँधमा चढाउनु म जान सक्दिनँ भनेको हुँदा ती पनि बेला भएर अनि रुन लाग्दा अब भगवानले अब दर्शन दिनुहुन्छ स्मयमान मुकाम बुझ अब मुसु मुसु हाँस्दै ओर्दै अब त्यो मुखार बिन्द हँसिलो मुखार बिन्द भगवानको त्यस्तो प्रकारले पीताम्बर धर पहेँलो वस्त्र धारण गर्नेवाला स्रग्वी स्रक अस्य अस्तित्व स्रग्वी वाचोक मिनी भन्ने सूत्र आयो यहाँ अब मिनी प्रत्यय भएर स्रग्वी मिनी मिनी स्रग्मी स्रग्वी नौ स्रग्वी न आदि अब स्रग्वी भनेको मालाधारी भगवान साक्षात मनमथ साक्षात भगवान कस्ता हुनुभयो हेर्दा मधी अब अक्षिभ्याम सहित साक्षात अब यो चाहिँ अव्यापद भयो नि अक्षि साक्षात भनेको देखिने प्रकट हुनुभयो अब भगवान भनेको मनमथ भनेको कामदेव मनलाई मथन गर्नेवाला के भयो मनमथ भनेको कामदेव कामदेव कहाँबाट हुन्छ मनबाटै प्रकट हुन्छ मनले सम्झेन भने त अब त्यो आउँदैन त कामना अब मनले अब त्यस्तो प्रकारको मनमथलाई पनि मनमथ गर्ने त्यसलाई पनि मथित गर्नेवाला स्वरूप भगवानको साक्षात मनमथ कामदेव भन्दा एकदम सुन्दर राम्रा कामदेव पनि मोहित हुन्छ भगवानको रूपमा भन्ने कुरा आयो साक्षात मनमथ कामदेव त्यसलाई पनि मनमथ त्यसको मन पनि मथित गर्नेवाला भगवान त्यति सुन्दर साक्षात मनमथ यो हो तम विलोक्यागतम प्रेष्ठम प्रत्युत फुल्ल दृश्यो अबला ती अबला स्त्रीहरू गोपीहरू गोप्यः अब प्रत्युत अब उनीहरू के गरे प्रेष्ठम अब आगतम प्रेष्ठम आएका प्रकट भएका प्रेष्ठम अत्यन्त प्यारा तम भगवन्तम विलोक्य दृष्टवा देखेर उनीहरू कस्ता भए अबला प्रत्युत फुल्ल दृश्य प्रीतिले उनीहरूको चाहिँ दृष्टि अत्यन्त राम्रा प्रकारले प्रफुल्लित दृष्टि भए अब त्यस्तो खुसी भए अब जसले मनबाट खुसी छायो भने तिनीहरूका आँखा पनि अब कस्ता हुन्छन् नेत्र प्रफुल्लित देखिन्छन् जब भित्र अलिकति केही मैलो छ भित्र अलिकति रिस उठेका बेलामा यसो हेरेर हाँसे चाहिँ गरौँ भने पनि यो रिसाएर हाँस्दैछ भन्ने बुझिन्छ भन्न त्यो चाहिँ रिसाएनन् उनीहरू प्रीतिको उत्फुल्ल दृश्य त्यसरी अब भगवानले दर्शन दिँदा खुसी भएका आएका देख्दा उत्तस्थो युगपत उत्तस्थो एकैचोटि उठे सर्वा तन्म कसरी उठे अब तन्मा भनेको चाहिँ शरीर प्राणले रहित भएको शरीरमा फेरि प्राण आयो भने त्यो कसरी उठ्छ त्यो शरीर त्यस्तै प्रकारले अब तिनीहरू जरेकजुर्क उठे भगवानको दर्शन पाएर भन्नु काचित अब के गर्न लागे काचित भनेको कोही स्त्री कोही एउटी भनौँ कराम्बुजम सौर्य कराम्बुजम अब कराम्बुजम जग्रे अञ्जलिना मुदा भने कसैले चाहिँ हातमा पक्रे कराम्बुज सौर्य भगवानको अब कसैले मुदा प्रसन्नले अञ्जलिना जग्रिहे अब अञ्जली हातले पक्रे काचित कसैले चाहिँ तद बाहु दधार बाहु पक्रे कतिले चाहिँ अंशे भनेको काँधमा यसो स्पर्श गरे तर भगवानको कस्तो थियो भने चन्दन रुसितम चन्दनले अत्यन्त रुसितम भनेको सुन्दर भएको लेपिएको रुसितम लिप्तम चन्दन रुसितम चन्दन लिप्तम कराम्बुजम अब त्यस्तो भगवान त्यसको विशेषण काचित अञ्जलिना गृह्णान तन्मी तामुल चर्बितम अब काचित कुनैले के गरिन् भने अञ्जलीबाट अब तन्मी अगृह्णान अब पक्रिन्
अब बाउ आफ्नो अञ्जलीले अब आफ्नो चाहिँ हातले पक्रिन् भनौँ न धार्मिक तामुल चर्वितम भगवान्। अब त्यस्तो तामुल चर्वित भएको त अङ्ग्री कमलम अनि एका चाहिँ अङ्ग्री कमल चरणाहरू बित्न पक्रिन्। अनि कतिले चाहिँ अर्कीले चाहिँ स्तनयो हो सन्तप्ता हुँदी छँदी स्तनयो अधात भनेको स्तन पक्रिन्। एका भ्रुकुटिम आविद्या प्रेम सम्भ्रम विफला। एका फेरि अर्कीले भनौँ भ्रुकुटिम आविद्य यसो आफ्नो चाहिँ भ्रुकुटीलाई अब यो आँखी भाउलाई यसो घुमाएर आबद्ध यसो घुमाएर प्रेम सम्भ्रम विफला प्रेमपूर्वक हेर्दै हेर्दै विह्वल पनि भइन्। अब घ्रन्थि वैक्षत कटाक्षेपै अर्कीले के गरे अब कटाक्षेप आक्षेप। अब यो कट्ट भनेको कटाक्ष भनेको आँखाको छेउबाट हेरिन्। नन्ती हेर्दै छँदै यसो आँखाको कड्क्याउँदै छँदै ऐक्षत हेर्दै भइन्। अब अर्कीले फेरि सन्तष्ट दशन छदा। अब सन्तष्ट टोकेन दशन यसो दशन छद भने क्या दशन भनेको दाँत सन्तष्ट भनेको दाँत दशन। अब त्यसलाई चाहिँ छदन भनेको त्यो ओठ ओठ टोकेर चाहिँ अनि ए त प्रकट भइस लुकुवा भनेर यसो अलिकति केही प्रणयको जस्तो गरिन्। अब कसैले कटाक्षबाट अपरा अर्कीले चाहिँ अनिमिषत दृग्भ्याम आँखा चाहिँ झिमिक्क नपारिकन तत्मुखाम्बुजम कृष्णस्य मुखाम्बुजम मुखार बिन्नलाई भगवानको मुखार बिन्नलाई जुसाणा। अब नेत्रले सेवा गरिन्। जुसित प्रीति सेवा हो भने प्रीतिपूर्वक दृष्टि हेरिन्। अब आपितम अपि नातृप्यत सन्तस्त चरणम यथा। अब जति पनि हेर्दा पनि अब तृप्ति भएनन् कुन दर्शन गरिरहन् तृप्ति भएनन्। कसरी सन्तः तच्चरणम यथा सज्जनहरूले तच्चरणम यथा भगवानको चरणार बिना स्मरण गर्दा जसरी तृप्ति हुँदैनन् सज्जन महात्माहरू भक्तहरू भगवानको चरणार बिनालाई अब तृप्ति हुँदैनन् दर्शन गरिरहँ जस्तो गर्छन् कहिल्यै छाड्दैनन् सन्तले तच्चरणम यथा। त्यस्तै प्रकारले उनीहरूले पनि भगवान कृष्णको तम काचित नेत्र रन्ध्रेण हृदयकृत्य निमिल्य छ। अब तम भनेको भगवानलाई काचित कहिले नेत्र रन्ध्रेण भनेको नेत्र दृष्टिबाट हृदयकृत्वा निमिल्य छ। अब नेत्र यसो मुदिन मुदिन भनेको चिम्लेर अनि हृदयमा त्यो स्वरूपलाई चिन्तना गरिन्। अब हृदयकृत्य हृदयमा धारण गरेर निमिल्य छ आँखा मुदेर चिम्लेर यस्तो गर्न लागि ध्यान गरिन् हृदयमै कुनैले। अब पुलकाङ्गी भइन् कोही चाहिँ एउटी चाहिँ उनको चाहिँ रोमाञ्चित भयो नि त। अब हर्षको रोमहरू ठाडा ठाडा भए अनि त्यही भगवानलाई उपगुह्य अङ्कमाल गरिन्। अङ्कमाल गरेर अनि भगवानको त्यो दिव्य मुहारको दर्शन गरिन् स्पर्श गरिन् भनौँ। योगी इव आनन्द सम्प्रुता। अब योगीले के गर्छन् भगवानको चिन्तन गर्दै गर्दै योग साधन गर्ने अष्टाङ्ग योग साधन गर्दै अब मूलाधार स्वाधिष्ठान मणिपूरक आदि गरेका ती योगीहरूले के गर्छन् भने त्यही चाहिँ भित्र हृदयमै आनन्द प्लुता आनन्दमा डुबेर जसरी भगवानको स्वरूपलाई दर्शन गरेर आनन्द लिन्छन् त्यस्तै प्रकारले आनन्द लिन्छ। अब यस्तो गरे आफ्नो आफ्नो भावले सर्वास्ता केशव आलोक परमोत्सव निर्वृत्ता। अब सर्वा फेरि ती सम्पूर्णता सर्वा केशव भगवानको आलोक भनेको दर्शनले आलोक के न दर्शनले परमोत्सव निर्वृत्ता परम उत्सव भयो हर्ष भए र निर्वृत्ता आनन्दित हुँदा छँदा। अब हेर्दा हेर्दै भगवानको त्यो तिनीहरूले त्यसो गर्दा हुँदी के भए अनि विरहजम तापम भगवान अन्तर्ध्यान हुँदा हुँदै जो विरह भएका थिए अब त्यो चाहिँ त्यस्तो ताप चाहिँ दुःख चाहिँ तपसन तापे त्यो तापलाई जहु त्याग गर्दा भए सबै आनन्दित भएर। अब कसरी भए
प्राज्ञम प्राप्य यथा जना, जनले के भनौँ, प्राज्ञ भनेको विद्वान आफ्नो घरमा आए अर्थात् कहीँ दर्शन भयो विद्वान जनलाई, महात्मा जनलाई, गुरुजनलाई अब दर्शन प्राप्य पाएपछि कसरी दुःख छ जति भने पनि त्यो जनले त्याग गर्छ। त्यस्तै प्रकारले भगवानलाई प्राप्त गरेर उनीहरूले अत्यन्त आनन्दित भए। आविर्भूत शोकाभिर्भगवान् अच्युतो वृतः भेरोचताधिकं तात पुरुषः शक्तिभिर्यथा। अब भगवानको समक्षमा गोपीहरू प्रकट भएपछि वरिपरि ती गोपीहरूले युक्त भएका भगवान कस्ता हुनुभयो? भगवान षडैश्वर्य सम्पन्न अच्युतः, अच्युत भगवान। विधुत शोकाभि, भगवानलाई दर्शन गर्न पाउँदा शोक निवृत्त भएका ताभि गोपीभि, गोपीहरूले वृतयुक्त भएका अच्युत भगवान पुरुषः परमेश्वर, पुरुष भन्ने शब्दले यहाँ परमेश्वर भन्नु पर्यो। त्यस्ता पुरुष हे तात, हे परीक्षित राजन भनेर, हे प्रिय परीक्षित राजन, सुखदेव स्वामी भन्नुहुन्छ पुरुष परमेश्वर कति शोभित हुनुभयो कि ती गोपिनीहरूले युक्त भएपछि कस्ता हुनुभयो? अधिकम अत्यन्तम व्यरोचत, अत्यन्त प्रकाशित हुनुभयो, शोभाले युक्त हुनुभयो, बिचमा रहनुभयो। वृत्त भनेको वरिपरि युक्त हुँदाहुँदी परमेश्वर, पुरुष परमेश्वर भगवान श्रीकृष्ण कसरी? यथा जसरी शक्तिभि, भगवान शक्तिद्वारा, पुरुष फेरि त्यहाँ दुईपल्ट लाग्यो, शक्तिले युक्त भएका परमेश्वर। अब शक्ति भनेको क्या हो? सम्पूर्ण बल, ऐश्वर्य र यो वीर्य, पराक्रम इत्यादि जो आफ्नो शक्तिद्वारा जसरी प्रकाश हुनुभयो त्योभन्दा पनि त्यहाँ प्रकाश हुनुभयो भगवान। तासमादाय कालिन्द्या निर्विश्य पुलिनं विभुः विकसत् कुन्द मन्दार सुरभ्य नीलषट्पदम्। त्यसपछिबाट विभु व्यापक भएका परब्रह्म परमात्मा कहाँ जानुभयो? ता समादाय, ती गोपीहरूलाई लिएर कालिन्द्या पुलिनम, यमुना नदीको किनारमा निर्वेश्य फेरि गएर त्यहाँ रहेर। कस्तो प्रकारको त्यो कालिन्दी यमुना नदीको किनार कस्तो? विकसत कुन्द मन्दार सुरभ्य अनिल षट्पदम, त्यो पुलिनमा के थियो? राम्रा राम्रा पुष्पहरू फुलिरहेका, त्यसको विशेषण हो विकसत कुन्द मन्दार सुरभ्य नील षट्पदम। यहाँ समास भयो, सबै एउटै पद भयो। यस कारणले फुलिरहेको छ कुन्द पुष्प, मन्दार पुष्प, उनीहरूको फुलेको पुष्पको सुरभि भनेको त्यो मगमग वासना आएको। अब सुरभ्य अनिल, सुरभि अनिल षट्पदम, त्यस्तो वासनाले युक्त भएको। अनिल भनेको चाहिँ वायुले युक्त भएर ल्याएको, त्यसमा पनि षट्पदम भ्रमराहरूले युक्त भएको, गुनुनुनु भ्रमराहरू गुन्जायमान भएका त्यो पुष्पमा, त्यसमा पनि कति राम्रो सुगन्धले युक्त भएको त्यस्तो पुलिनमा ल्याउनु भयो भगवानले ती गोपीहरूलाई। अब त्यहाँ के भयो त भने शरद चन्द्रांश सन्दोह ध्वस्त दोषा तम शिवम। अब शरदकालीय चन्द्रमा कति प्रकाश हुनुहुन्थ्यो त्यहाँ त्यतिखेर। शरद चन्द्र भनेको शरदकालीय चन्द्रमाको अंशु भनेको चाहिँ किरण, त्यसको सन्दोह किरणको समुदाय भनौँ, धेरै किरण लाग्यो त्यहाँ। त्यो किरणले के भयो त? चन्द्रमाका किरणले ध्वस्त दोषा तम, ध्वस्त नाश गरेको छ। दोषा भनेको रात्रिको तम अन्धकार नाश भएको, उज्यालो भएको, शिवम कल्याण दिनेवाला, हेर्दै झलमल्ल भएको त्यो पुलिन। अब यस्तो प्रकारको दोषा भनेको रात्रिको तम अन्धकारलाई, अन्धकारले युक्त अब गयो, त्यो ध्वस्त भयो, अब झलमल्ल भयो, शिवम कल्याण दिनेवाला। अब यस्तो फेरि कस्तो प्रकारको त्यो पुलिनको आउँदैछ है, माथिल्लो श्लोकको चाहिँ यो विशेषण हुँदैछ।
अब कृष्णाया हस्त तरला चित कोमल बालुकम, कृष्णाया भनेको चाहिँ जमुना नदीको हस्त तरल आचित कोमल बालुकम भन, त्यहाँ समाजबाट धेरै शब्दहरू जोडिए। अनि हस्त भनेको क्या हो, हस्त भनेको त्यो लहर आउँछ नि, अब हस्त भनेको लहर भनौँ, किनभने तरल भनेको त तरङ्गको लहर आयो, अब त्यो छेउमा त अब पुलिनमा त आउँछ नि उताबाट सर लहर हो। आचित त्यहाँबाट चाहिँ यसरी चाहिँ आचित व्याप्त भएको कोमल बालु भन्दा हुँदै त्यसको लहरले झ्याप्प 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 पारेता हुँदै त्यो एकदम उज्जवल भएको, अब सफा भएको बालुवा पुलिन, अब त्यस्तो भएको त्यो पुलिनमा लानुभयो भगवान्। हो त्यो मालैको चाहिँ सम्बन्ध आयो। हजुर, तद्दर्शनालाद विद्युत हृद्रुजो मनोरथान्तम श्रुतयो यथा ययो। अब स्वैरुत्तरीयै कुचकुङ्कुमाङ्कितै अचै क्लिपन् आसनम आत्मबन्धवे भयो है त्यहाँ। अब यो तद्दर्शन, अब भगवानको दर्शन पाए नि त तिनीहरूले। अनि आह्लाद आनन्द हो, लादी आदन आदाने धातु, लादी लादने आनन्द। भगवानको दर्शन पाउनाले अब कस्ता भयो त आह्लाद, एकदम हर्षित विद्युत हृद्रुज। अब तिनीहरूको हृदयको रोग चाहिँ गयो। दर्शन पाउनलाई उनीहरूले त्यत्रो रुँदै रुँदै खोजेका थिए भगवानलाई, त्यस्तो भगवानको दर्शन पाएर उनीहरू खुसी भए, आह्लादित भए। विद्युत हृदरुज, नाश भएको छ हृदयको रोग, जसका यस्ता भएका छँदा तिनीहरू के गरे, मनोरथान्तम, उनीहरूको मनोरथको अन्तिम जो आकांक्षा थियो त्यसको पुरा भयो तिनीहरूलाई। त्यही भगवानको दर्शन गर्नको लागि उनीहरू त्यस्तो प्रकारले जाइत इत्यादि भन्ने आएका थिए। अब भगवानले दर्शन दिएपछि उनीहरूको त्यो हृदयको रोग चाहिँ के भयो, विद्युत नाश भयो। त्यस्ता हुँदछ रथान्तम मनोरथान्तम, त्यो मनको मनोरथको अन्तिम भयो, आनन्द भयो, उनीहरूको कामना पुगो भन्ने। कसरी, श्रुतयो यथा ययो। अब यो चाहिँ के छ भने, अब श्रुतयो यथा ययो, अब श्रुतिहरू के भए त भन्दा हुँदै यहाँ त अब यतिले बुझ्नु पर्यो है। जम्मा श्रुति वेदमा लाख मन्त्र छ, 1 लाख मन्त्र छन्। अब 80,000 मन्त्र चाहिँ के छ भने कर्मकाण्डीय छ, मन्त्रले त्यही भन्छ। अब कर्मकाण्ड सम्बन्धीको त्यहाँ गर्छ 80,000। 80,000मा अब त्यो कर्मकाण्डी भएका मानिसले के गर्छ त, त्यसैमा अनि त्यो लटपटिन्छ, कर्म गर्छ, के गर्छ। अनि त्यो कर्म गरिसकेर पार भएपछि के हुन्छ, ज्ञान। अब ज्ञान काण्ड कति भयो, 16,000 भयो, लाख पुग्नु पर्यो नि। अब 80 र 16,000 गर्दा कति, 96 भयो, 96 भयो। अब यो 96मा त्यो 16 चाहिँ के हो भने कर्मकाण्ड गरिसकेर अनि त्यो चाहिँ उपासना काण्ड भयो। 16,000 चाहिँ उपासना भनेको अब कसले गर्छ त, अब उपासना त्यो कर्मकाण्डबाट निवृत्ति भए। अनि कर्मकाण्डबाट निवृत्ति भएपछि अब ती भक्तहरू कता गए, उपासना काण्डमा। अब भगवानका हो ती मन्त्रले बताउँछ त्यहाँ। अब त्यो उपासना काण्डमा गएपछि के भयो त भन्दा, अब यता कर्मकाण्डका ती 80 त छाड्दे नि त तिनीहरूले, ती भक्तले त्यो छाड्दिएपछि अनि उपासना काण्ड भयो। अब यतापट्टि छाडे है, किन यो किन आउँदैछ भने उनीहरूले घरबार छाडेर चाहिँ आए नि त भगवानपट्टि छाडे नि। उनीहरूलाई न स्नान गर्नु थियो, न केही थियो, न केही थियो, पूजापाठ इत्यादि छाडे, भगवानमा प्रेम गरे, उपासना गर्नको लागि आए। त्यसो हुँदा फेरि अब 4,000 रह्यो लाखमा। 4,000 चाहिँ कहाँ गयो त त्यो वेदका मन्त्र, ती कता गए भन्दा, अखिल भुवन जन्म स्थेम भङ्गादि लीले विनत विविध भूत प्राप्त रक्षैक दीक्षे श्रुति शिरसे विदीप्ते। भगवानका शिरमा
श्रुति शिरसी विदीप्ते प्रकाश भयो भगवान। त्यो भगवानका शिरमा बस्छन् ती 4,000 चाहिँ 16 त पुगी गए अब। अनि श्रुति शिरसी विदीप्ते ब्रह्मणी श्रीनिवासे, ब्रह्मणी ब्रह्म स्वरूपमा श्रीनिवासे, भगवान श्रीनिवासमा यहाँ भए शिरमा। अनि श्रुति शिरसी विदीप्ते श्रीनिवासे भवतु मम परस्मिन् सेमुसी भक्ति रूपा। अब भक्तले त्यो स्तुति गरेको छ नि त, सेमुसी भक्ति रूपा। भक्ति चाहिँ कस्तो होस् त भने सेमुसी भक्ति होस्। सेमुसी भनेको बुद्धि, सेमुसी रूप भक्ति भनेको क्या हो भन्दा बुद्धिको के हो काम? निश्चयात्मिका बुद्धि वेदान्त, निश्चयात्मिका बुद्धि, निश्चयात्मिक बुद्धिले युक्त भएको भक्ति भयो भने अनि संसारबाट पार तर्छ, अनि अब जान्छ वैकुण्ठ, महावैकुण्ठ भन्ने कुरामा। अब अखिल पूर्ण जन्मस्थेम भङ्गादिले विनत विविध भूत रक्ष व्रत रक्ष। अब जो विनित भनेर चाहिँ जो शरण पर्छ नि त, त्यसको लागि चाहिँ ए तिमीहरूको लु म व्रत रक्षका दीक्षित, मैले दीक्षित भएँ, यी म तिमीहरूलाई उद्धार गर्न म ठिक छु भनेर भन्नुहुन्छ भगवानले। त्यसो हुँदा शरण विनित विविध भूत, विविध भने हस्ती पनि त थियो नि त, जुनसुकै प्राणी हुन्। अब उतापट्टि रामको उसमा त सबरी पनि त भइन् नि त। हो त्यस्तै त्यस्तै प्रकारले भगवानको शरणको त्यो विविध विनत भूत, फेरि विनत नम्र भएर भनेपछि अब हो त्यस्तो प्रकारले ती श्रुतिले अब के गर्छन् त, श्रुति रूप स्त्री रूपले अब तिनीहरूले भगवानलाई दर्शन गरेपछि अनि के मनोरथान्तम, तिनीहरूको पनि त मनोरथ पुग्छ नि, तर हमेसी भेट्न सक्दैनन्। गाना गर्दै गर्दै त्यो चाहिँ अब वेद स्तुति श्रुति भनेका तिनी हुन्। अब तिनीहरूले पनि गाना गरेर भगवानको त्यो दिव्य स्वरूपलाई प्राप्त गर्न कतिले सक्दैनन्, त्यस्तो कठिनले मात्रै सक्छन्। अब तर वर्णन गर्दै गर्दै दर्शन गर्न चाहिँ त्यति दुःख हुन्छ। तर यिनीहरूले त के गरे, गोपिनीहरूले त न यतापट्टि कर्मकाण्ड गरे, त्यही उपासनै भनौँ, वेदले निषोध गरेको कुरा चाहिँ गरे नि त उनीहरूले। कति आँसु बगाए, प्रेमका आँसु झारे, अनि भगवानले दर्शन नदिई भयो त अब प्रेमका आँसु झारेपछि भन्ना। अब श्रुतयो यथा यही, त्यस्तै प्रकारले मनोरथान्तम ययुः, उनीहरूको मनोरथ पुरा भयो। कसको? गोपीहरूको भन्ने कुरा यो यतिले अब त्यो धेरै कथा आयो। नभए यसको भाग चाहिँ कसरी बुझ्ने त? यसै मनोरथान्तम ययुः, मनोरथ भनेको आकांक्षाको अन्तिम भयो। उनीहरूको मनोरथ आकांक्षा पुरा भएपछि त आनन्दित भइगए नि, हो यही हो। अब फेरि त्यति भएपछि के भयो त? आनन्द भए है। स्वै उत्तरीयै कुच कुङ्कुमाङ्कितैः अचै कृपण आसनम आत्मबन्धवे। अनि उनीहरूले विचार गरे, वरिपरि भयौँ हामी, अब लु आत्मबन्धवे, आत्मा बन्धु को हो नि त? बन्धवे भनेको बन्धुका निमित्त, आत्मा भनेको आफ्ना, बन्धु भनेका कौन? भगवान कृष्णका निमित्त के गरौँ? आसनम, अब यहाँ आसन राख्ने भए, त्यो बालुवामाथि फेरि आसनम। अब त्यो आसन के को राख्नु त अब भन्दा हुँदी। अब यहाँ भने कुच कुङ्कुमाङ्कितैः स्वै उत्तरीयैः, अब त्यो उनीहरूले यहाँ ओढेको थियो। कुच भनेको स्तन, त्यसमा चाहिँ कुङ्कुम लगाएको थियो उनीहरूको पहिले कतिले। अनि हो त्यो पहिलेदेखि ओढेका थिए नि त, भेट्न आउँदै हुँदै घरबाटै कति उँधो लाए कति उँभो। अब त्यो कुच कुङ्कुमले चाहिँ अङ्कित भएको, चिन्हित भएका यस्ता उपरनाम बसेर उत्तरीय छ नि त। उत्तरीय भनेको माथि ओढ्ने, हाम्रो भाषामा चाहिँ सल पनि भन्छौँ, म त्यत्रो भन्छौँ नि, हो त्यस्तै उत्तरीय वस्त्र हो। स्वै उत्तरीय वस्त्रैः, अब आफ्नो आफ्नो उत्तरीय वस्त्र निकाले, लो यहाँ भगवानलाई माझमा राखौँ भनेर। अनि एउटीले अर्कीले गर्दा गर्दै भगवानको त दिव्य आसन त भइगयो नि, केले भयो? वस्त्रको।
अनि हो त्यसो हुँदा अब आसनम यी अचिकृपन रचितवन्तः त्यो पाउँदा रचितवन्त्य अब स्त्रीलिङ्ग त्यसको पर्याय बीचमा आसन राखिदिए आफ्नो मजत्र ओछ्याए कुरो त्यति नै हो। अब यहाँ त यो शब्दले त्यसो गर आसन। अब त्यो आसनमा चाहिँ अब भगवान्लाई राख्नु। तत्र उपविष्ट भगवान् स ईश्वरः। अब तल्लोमा गयौँ। तत्र तस्मिन् आसने उपविष्टः को बसो भगवान् स ईश्वरः। ईश्वरलाई पो राखे त अब भगवान् ईश्वर भनेको के भन्छ भने पुरुष विशेष ईश्वर, पुरुषोत्तम भन्छ। पुरुष विशेष ईश्वर तत्र निरतिशयम् सर्वज्ञ बीजम त्यस्तो छ। फेरि त्यो पुरुष यो चाहिँ वेदान्त आयो है मलाई कहाँबाट। सर्वज्ञ बीजम स ईश्वर। अब गुरुनाम अपि गुरु। अब गुरुमा त्यहाँभन्दा उँभो को छ त श्रेष्ठ भगवान्देखि बाहेक भन्न त्यसलाई भन्छ ईश्वर। गुरुनाम अपि गुरु ईश्वर तत्र निरतिशयम्। अब त्यो अत्यन्त हो त्यसलाई ईश्वरलाई राखे बिचमा। अनि के गरे त अब योगेश्वरान्तर्हृदि कल्पितासन। अब जसरी योगेश्वरहरूले हृदयको अन्तिममा जसरी भगवानको त्यो दिव्य मङ्गलमय स्वरूपलाई यो हृदय रूपी आसन भनौँ न कमलको आसनमा राखेर ध्यान गर्छन् जसरी, अनि त्यस्तै प्रकारले तर यी भगवान कृष्णलाई चाहिँ अब कल्पितासन जसरी हृदयमा कल्पना गर्छन् योगेश्वरहरूले त्यस्तै प्रकारले वरिपरि तिनीहरू भएर बीचमा चाहिँ भगवानलाई बैठाए राखे भनेको। अब योगेश्वरान्तर्हृदि कल्पितासन। अब चकास कस्तो राम्रो भन्नुभयो त भगवान। गोपी परिषदगत अर्चित। उनीहरूले अब सेवा गरे, पूजा गरे, सम्मान गरे भगवानलाई। भगवान चकासित भए चकास। अब कसै गोपी परिषद। गोपीको परिषद भनेको गोष्ठी, परिषद भनेको सभा। सबैको वरिपरि अब धेरै थिए गोपीहरू। अब तिनीहरूको परिषदगत त्यो बीचमा बसेर तिनीहरूको गोष्ठीमा बसेर अर्चित पूजित भएका भगवान कस्ता हुनुभयो त अब त्यहाँ भन्दा त्रैलोक्य लक्ष्मीक पदम बपु दधत। अब त्यस्तो दधत भनेको उनी अर्चित ईश्वरकै विशेषण हो। यो क्रिया विशेषण भन्छन् यसलाई। त्रैलोक्य लक्ष्मीक पद तीनै लोकको लक्ष्मी भनेको स्वभावको एकै पद। अब तीन लोकमा कति छ चाहिँ भगवानको स्वरूप त्यो प्रकाशित भनौँ न त्यो चाहिँ एकै ठाउँमा आयो भगवानको। हो त्यस्तो बपु चाहिँ त्यस्तो चाहिँ शरीर भयो है भगवानको। दधत दर्शयन सन देखाउँदा छँदा। अब भगवानले त्यस्तो देखाउनु भयो सबै त्यहाँ बीचमा बसेर देखाउँदा छँदा। दधत धारण गर्दा छँदा पनि भयो, अर्थात् दधत भनेको देखाउँदा छँदा बीचमा चकास कास्त्री दिप्तौ चकाश्री दिप्तौ चकास प्रकाशित हुनुभयो भगवान भन्ने कुरा आयो। तत्र उपविष्टो भगवान स ईश्वरो योगेश्वरान्तर्हृदि कल्पितासन। अब आसनमा बस्नुभयो भनौँ न। अब कतिवटा मजत्र थिए ती सबै अब ठ्याप्पै अब यिनीहरूले सोही उत्तरीय आसन भनेको थियो मान्लोमा। त्यो आसनमा बस्नुभयो भगवान। कति चकास तीनै लोकमा कति प्रकाश थियो। भगवान आफ्नो आफ्नो तीनै लोकमा आउँदा कति प्रकाश थियो। तर त्यो सबै आएर त्यतिखेरको त्यो सबैको चाहिँ एकै ठाउँमा स्वरूपमै शरीरमै बपु आयो। दर्शयन देखाउँदा छँदा चकास प्रकाशित भएर आसनमा बस्नुभयो भगवान। अब सभा जयित्वा तमनङ्ग दीपनम सहासलीलेक्षण विभ्रम भ्रुवा संस्पर्शनेनाङ्क कृताङ्घ्रिहस्तयोः संस्तुत्य ईषद कुपिता बभासिरे भन्नुहुन्छ। अब यहाँ भन्नै हुनुहुन्छ सुखदेव स्वामीले सभा यजत्वा तम अनङ्ग दीपनम। अब भगवान त अब यो चकास त भइजानु हो मासतिर। कस्तो हुनुभयो त अनङ्ग दीपनम। अनङ्ग भनेको कामदेवलाई पनि
प्रकाश गरिदिनेवाला उहाँको शरीर त्यस्तो भयो हेर्दा त्यति सुन्दर भन्ने कुरा आयो। अनङ्ग दीपनम कामदेवलाई पनि दीपन गर्नेवाला तम भगवानको लागि सभाजयित्वा उनीहरूले सेवा गरे प्रेम गरे। यो चाहिँ ऋन्त हो है, सभाजयित्वा ऋन्त भएर त्वा भयो। त्यसरी प्रेम गरेर सभाजयित्वा सेवा गरे भनौँ। अब त्यो सेवा गर्दा हुँदै के भयो? सहास लीले क्षण विप्रम भ्रुवा। अब के भयो भन्दा अब सहास हाँसेन सहित सहास मुसुक्का हाँस्नुभयो नि भगवान्। अनि लीला भनेको त्यो हाँस्दा हुँदै लीला भनेको के भन्छ भने सुन्दर भाव। सहास लीला अब लीला भनेको लौल्य धातुदेखि लीला हुन्छ अत्यन्त सुन्दरलाई। लौल्य भनेको सुन्दर हो लीला भन्नु नि सुन्दर हो। किनभने लीला शब्द कसरी बन्छ भने बन्छ छ अब व्याकरणमा भने लीलौले हो त्यस्तो धातुदेखि लीला बन्यो। लीला भनेको नै सुन्दर हुन्छ। रामलीला कृष्ण लीला अब लीला त्यहाँ हुन्छ भन्दा अब लीला भन्नु नै सुन्दर हो। अब भगवानको हाँस त्यस्तो सुन्दर भने आयो यहाँ। अब यहाँ सहास लीले ईक्षण अब हेर्ने ईक्षण भनेको दर्शनले विभ्रम भनेको भ्रुवा। अब हावभाव कटाक्ष यो भ्रु आँखी पहिले त्यस्तो प्रकारले अब उनीहरूको त्यो भ्रुवाले भगवानले पनि हेरिदिनु भयो। संस्पर्श नै न अब उनीहरूले के गरे त फेरि भगवानलाई भने संस्पर्श नै न स्पर्श गरे। अनि अङ्क भनेको काखमा, अङ्क भनेको उत्सङ्गे भन्छ, उत्सङ्ग भनेको काखमा, कृत भनेको धारण गरे, अङ्ग्री भनेको पाउ, अनि हस्त यो हात पनि। कसैले हात काखमा राखे, कसैले भगवानको पाउ अङ्ग्री हस्त अङ्ग्री भनेको पाउ अङ्कमा राखे। अब यहाँ भने दर्शन अङ्ककृत, अङ्ककृत अङ्क भनेको उत्सङ्गमा, कृत भनेको स्थापना गरे अङ्ग्री र हात। यस्ता भएका छन् भगवान र भगवानलाई। अनि के भन्छन् तिनीहरू? संस्तुत्य पहिले त्यसो गरे, संस्तुत्य स्तुति गरे, प्रशंसा गरे। कहाँ गरे त स्तुति भन्दा जयति त्यधिकमदेखि त्यो 19 श्लोक गरेकै कुरा हो। यो त्यही कुरा दोहोऱ्याए। हामी चाहिँ त्यसरी चाहिँ हजुरलाई जङ्गलमा जाँदा हुँदी कण्टकहरूले चाहिँ काँडाले कोर होला पाउ कोमल भनेर हामीहरूलाई चाहिँ त्यस्तो त्रुटि हुन्छ। युग एक त्रुटि पनि युग जस्तो हुन्छ भने तपाईँले चाहिँ किन त्यसो गरेको भन्ने ती कुरालाई संस्तुत्य स्तुति गरे, प्रशंसा गरे अर्थात् गरेर। अब ईशतको पिता अलिकति रिसाएदै गरे है फेरि त्यो, किनभने उनीहरूले त्यो स्तुति प्रशंसा गर्दै गर्दै अन्तर्ज्ञान हुनुभयो नि त, भगवानले छान्नुभयो। अनि हामीलाई रुवाएको हो नि त तपाईँले। ईशतको पिता अलिकति फेरि पुरा चाहिँ रिसाउँदा त भगवान उठेर जान्छन् फेरि भन्ने भइगयो, अन्तर्ध्यान होलान् भन्ने भयो। तर अलिकति चाहिँ उनीहरूले छेड्का हाने त्यहाँ, ए तपाईँ त्यस्तो ईशतको पिता कोपेदार। त्यही त स्त्री जातिको त्यस्तै हुन्छ नि त। त्यो त आफ्ना आफ्नैले थाहा पाएको होला, आफ्ना आफ्नैको बेहोरा होइन, पर्दैन। आफ्नै घरैमा विचार गर्दा हुन्छ कतिको, कतिका त अब नघुर्काउने पनि होला। अब ईशत बभासी रे अनि भने यो कुरा भगवानलाई। अब गोप्या होचो गोपीहरूले भन्छन् के भन्छ? भजतो नु भजन्ते एक एतत् विपर्ययम् भजत अनुभजन्ति एके एके एतत् विपर्ययम् एके भाव। त्यहाँ त अब व्याकरण परिगयो। अब भजत भजन गर्ने जनलाई, सेवा गर्ने जनलाई, प्रेम गर्ने जनलाई भनेको। अनुभजन्ति एके कोही जन है भने अब त्यहाँ ईशतको पिता प्रवासी छ नि त मासतिर। अब डाइरेक्ट भनेनन् यस कोही जन त्यस्ता छन् भनेर यहाँ सोध्दैछन्, उनीहरू प्रश्न राख्दैछन्। अब एकै भनेको कोही जनहरू, एकैजना कोही जन चाहिँ के गर्छन्? भजत भजन गर्ने प्रेम गर्नेलाई अनुभजन्ती
प्रेम गर्नेलाई मात्रै सेवा गर्छन् नि कोही, प्रेम गरेन भने त्यसलाई त गर्दैनन् नि भन्ने कुरा हो यो। फेरि एकै कोही चाहिँ के गर्छन् भने एतद्विपर्ययम्, अब सेवा गर्दैनन्, कोही चाहिँ प्रेम पनि गर्दैनन्, सेवा त्यस्तो पनि मान्छे हुन्छ भनेर अब हो त्यो। तर फेरि एकै अर्को तल्लामा उभयांश नो भजन्ती, भजनै गर्दैन, भजन गर्दै गर्दैन, कोही भजन गर्छन् पनि प्रेमले, तर त्यो ती दुवैवटालाई चाहिँ कोहीले यादै गर्दैन है। त्यस्ता छन् तीन खाले। अब यो तीन खालेमा चाहिँ एतत् ननाम अस्मान, हामीहरूलाई भो भने मात्रै यहाँ भो मात्रै छ है, यो सम्बोधन हो भो। अब भोको त अब उता शब्द छैन। कुन श्लोकबाट चाहिँ आयो त सम्बोधन? हे तात भन्छन्, हे प्रिय भने। अब उँभो हेर्दै जाउँ त कहाँ छ एउटा तात यसको माथि हो, त्यो भो भनेको हे तात भन्नुपर्छ, प्यारा भन्नुपर्छ। अर्थात् हे अब तपाईँ चाहिँ भो तपाईँ साधु ब्रुही यत ननाम अस्मान साधु ब्रुही, राम्ररी सम्झाइदिउँ त यो तीनटा खालेमा कुन चाहिँ के चाहिँ हो त यो? अब यो अब जो भजनै गर्दैन, जो भजन गर्छन् माने प्रेम गर्छन्, भजन सेवा प्रेम, अनि त्यो गर्दैनन्। अब भजन पनि गर्दैन, त्यो पनि केही नगर्ने, उभयांश त नभजन्ती यहाँ, त्यो पनि छ भने अब यो कुनलाई चाहिँ राम्रो मान्नु त संसारमा? यो बताइदिनु पर्यो भनेर अत्तो पो थापे थाउ, अप्ठ्यारो पनि हो। अब यताइ भन्नु, अब यहाँ भन्दै छन् भजन्त्य भजतो ए भई करुणा पितरो यथा धर्मो निरपवादोत्र सौहृदम च सुमध्यमा। एउटा पो छाडिएछ हो, एउटा छाडियो है, होइन होइन यहाँ रहेछ। अब यस्तो लु भन्नुहोस् भने अब भगवानले बताउन लाग्नु भयो। मितो भजन्ति ए सख्य स्वार्थै कान्तो द्यमाहिते भन्नुहुन्छ। हे सख्य, हे सखी हो, अब ए मिथ भजन्ती, जो परस्परमा चाहिँ भजन गर्छन्। अरे परस्परमा के गरे? मैले एकजनालाई सेवा गरेँ, प्रेम गरेँ भने उसले पनि प्रेम गर्छ, मैले प्रेम गरिनँ भने उसले पनि गर्दैन नि कतिले त हो। त्यस्तो हुँदा मिथ ए सख्य मिथ ए भजन्ती, परस्परमा सेवा गर्छन्। के को लागि त्यसो गरे त? उसले पनि सेवा गरौँ, परस्परम भावेन त स्त्रीय परमावश्यता भयो यहाँ। अब त्यो कसरी चाहिँ त्यो त भन्दा, त्यो त स्वार्थै कान्तो द्यमाहिते, स्वार्थको लागि मात्रै त्यसो गर्छ। अरे त्यो निस्वार्थको लागि त्यो गर्दै गर्दैन। अब मैले उसलाई सेवा गरेँ, उसले पनि त गर्छ नि भन्ने एउटा केही स्वार्थ घुसेको हुन्छ अरे त्यो त्यस ठाउँमा भन्ने। त्यही अब तत्र त्यसमा चाहिँ के हुन्छ त भने सौहृदम, प्रेम पनि हुँदैन। अब त्यसले चाहिँ प्रेम पनि हुँदैन, धर्म पनि हुँदैन। न तत्र सौहृदम न धर्मस्थ न, धर्म पनि हुँदैन त्यसमा। के हुन्छ? स्वार्थार्थम, स्वार्थको लागि मात्रै हुन्छ। अन्यथा त्यो छैन भने तति त्यो चाहिँ धर्म पनि हुन्छ। स्वार्थ छैन भने चाहिँ निस्वार्थले गरेकोमा चाहिँ सौहृद प्रेम पनि हुन्छ, प्रीति पनि, धर्म पनि बढ्दछ भने। अब यो चाहिँ भनेर अब यो बुझाउँदै हुनुहुन्छ भगवानले। अब अर्कामा भजन्त्य भजतो ए भई करुणा पितरो यथा धर्मो निरपवादोत्र सौहृदञ्च सुमध्यमा। हे सुमध्यमा भनेको हे सुन्दरी, सुन्दरीय भन्नुहुन्छ भगवान। हे सुन्दरीय, सुमध्यमा किन भयो? बारुले कम्मर भन्छ नि त कोही नाटक देखाउनेवाला, बारुले कम्मर। हे सुन्दरी भनेको हे सुमध्यमा। अब अभजत भजन्ती ए, अब त्यो चाहिँ भजन नगरे पनि, प्रेम नगरे पनि, सेवा नगरे पनि भजन्ती, कस्ताले भजन गर्छ? करुणा, तिनीहरूले चाहिँ चाहिए सेवा गरोस् चाहिए नगरोस्, ती कृपा गर्नेवाला चाहिँ निष्फिक्री हुन्छन् नि ती महापुरुषहरूले। चाहिए गरोस् कि नगरोस् प्रेम उनीहरूको कर्म छाड्दैनन् भनेको।
करुणा अवसता अपि भजन्ति। अब यथा पितर, अब पिता माता पिताले के गर्छ त छोरालाई चाहिए त्यसले पाल सानैदेखि प्रेम गरिया हुन्छ नि त। जस्तै बदमास छ भने पनि अब भित्रता भाव हुन्छ अरे माता पितालाई प्रेम चाहिए। उसले गरोस् नगरोस्, उसले सेवा गरोस् कि नगरोस्, तर प्रेम चाहिँ हुन्छ अरे माता पितालाई जसरी भने। अब हो त्यस्तो चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ धर्म भनिन्छ। स्वार्थ छैन नि त्यहाँ, निस्वार्थ भावले गर्छ भने। अनि निरपवाद अब त्यसमा केही वाद गर्नै पर्दैन, धर्म हुन्छ। सौहृदन च त्यसमा प्रेम पनि हुन्छ, सुहृद भाव मित्रता भाव पनि हुन्छ भन्नुहुन्छ भगवान। अब भजतोपि न वै केचित् भजन्त्य भजत कुत आत्माराम ह्याप्त काम अकृतज्ञ सुहृद गुरु ध्रुव भनो यहाँ। अब भजन्तोपि केचित् कोही चाहिँ के गर्छन् जनहरू। अब यो चाहिँ जनपट्टि लाँदै हुनुहुन्छ भगवानले। केचित् जना कोही जनहरू भजतापि प्रेम गरे तापनि नभजन्ति। प्रेम गर्यो भने तिनीहरूलाई किन भजन गर्दैनन् भन्दा यो तल्लाले भन्दैछ 4 प्रकारको यहाँ छन्। आत्मा रामलाई चाहिँ के छ त, चाहिए भजन गरोस्, चाहिए त्यसलाई फुर्क्याओस्, चाहिए धन दियोस्, त्यसलाई कुरै छैन, दियोस् कि नदियोस् आनन्द। आत्मा राम भगवानमा आराम गर्नेलाई त किन चाहियो त, त्यसलाई धन पनि चाहिँदैन, केही पनि चाहिँदैन। अब ती परमहंसको कुरा आयो यहाँ। आत्माराम तिनीहरूलाई के चाहियो त, निष्फिक्री आत्माराम। त्यस्तालाई चाहिँ के छ भने अर्काले प्रेम गरोस् कि नगरोस् कि नगर्दा पनि खिन्न छैनन्, प्रेम गर्दा पनि खुसी छैनन् तिनीहरू। आरामले आत्माराम हुन्छ। अब आत्मकामा अर्को गयो है, अर्को प्रस्तावना 2 नम्बरमा। अब आत्मरामा भने आप्तकामा भनेपछि अब पहिले चाहिँ थिएन केही, अनि आप्तकामा उनीहरूलाई पुरा कामना भइसक्यो। अब तिनीहरूलाई कामना भयो, केही कुराको खाँचो भएन भनौँ। त्यो खाँचो नहुने मरलाई त के र, अब त्यो धन दिए पनि खुसी के गर्ने, नदिए पनि उसलाई याद छैन। त्यस्ता जन हुन्छन्, कोही ज्ञानी जनकै कुरा हो यो आप्तकामा। तिनीहरूलाई वास्ता छैन। कसैले दियो भने ए उसलाई द्याउ न, उता द्याउ न, स्वामीजीकै कुरा गरौँ न, के उहाँले आफ्नो स्वार्थको लागि गर्नुभयो त। आत्मकाम उहाँका विद्या थियो, उहाँको चाहिँ त्यो सबै गुण थियो। ऊ मन्दिरतिर के जाति अब जसले विवाह गरेको छ, गृहस्थी चलाउनु छ, त्यस्तालाई त अब चाहिन्छ नि त। प्रेम गर्दै हुन्थ्यो मलाई भन्ने त हुन्छ। अब मलाई नि यसरी बोलाइदियोस्, मलाई दक्षिणा दियोस् धेरै, त्यसबाट मेरो काम चल्छ भन्ने त कसलाई नहोला र। अब गृहस्थीलाई त त्यही हुन्छ, तर त्यो गृहस्थी छैन नि त। आत्मारामा आत्मकाम त्यस्ता। अब तिनीहरूलाई त केही छैन। अकृतज्ञ अरे फेरि अर्कोमा गयो। अकृतज्ञ कृतज्ञ भने के हो भने अर्काले उपकार गरो भने त्यसलाई अनि उसको पनि यसो गर है भनेर चाहिँ कृतज्ञ भयो। तर कोही चाहिँ अकृतज्ञ, अब चाहिँ त्यो चाहिँ तल्लो मान्छे आयो है, तल्लो स्तरको जन। अब अकृतज्ञ त्यसले उपकार गरेको छ भनेर चाहिँ त्यसमाथि चाहिँ उपकार गरे तापनि त्यो गुण देख्दैन भने, गुण नदेख्ने हुन्छ नि। अर्काले उपकार गर्दा पनि गुण नदेख्ने हो, त्यस्तो चाहिँ त्योलाई त के भन्नु र। अब हो त्यस्तो पनि हुन्छ कोही जन। अब गुरुद्रोह भन्ने अर्को आयो। 4 प्रकारको यहाँ प्रस्ताव। गुरुद्रोह भनेको क्या हो, गुरु भनेको श्रेष्ठ जन। श्रेष्ठ जनबाट चाहिँ उसले ज्ञान पायो, के गर्यो अर्थात् धन सम्पत्ति पायो, सेवा गर्यो महाजनको, अनि त्यहाँबाट त्यसलाई निकाल्यो भने, अनि त्यहाँबाट निक्ल्यो ऊ सम्पन्न भयो। अनि त्यसले गरेको गुण होइन, त्यसैलाई द्रोह गर्छ भने रिस गर्छ, त्यो अधम भयो नि त। उसले चाहिँ गर्दा गर्दै कति गुण गर्यो, उसले काम पायो, पाइसकेपछि स्वार्थी बन्यो अब उसले। अनि त्यही उपकार गर्ने गुरु भनेको त्यही श्रेष्ठ जन, महाजन होस् अर्थात्
गुरु नै होस् जो श्रेष्ठ जनको चाहिँ प्याउलो भएर चाहिँ त्यहाँ उगाएर अनि उसले त्यताबाट काम बनाइसकेपछि अनि त्यसलाई पनि द्रोह गर्छ भने त्यस्ता पनि हुन्छन् मान्छे भन्नुहुन्छ भगवान। त्यस्ता हुन्छन् भने गुरुद्रोह द्रोह हुन्छन्। हो यस्तो प्रकारको चाहिँ ले के गर्छ, कोही भजन गर्दा यादै गर्दैन, प्रेम गर्दा त्यसलाई धेरै प्रशंसा गर्दा पनि त्यो फुरुक्क पर्दैन। ती आत्माराम भए। आप्तकामा उसको चाहिँ सम्पूर्ण ऐश्वर्य छ, त्यसलाई केही चाहिँदैन, त्यसले पनि याद गर्दैन। अर्काले जे गरे पनि ऊ चुपै लाग्छ, चाहिए गरोस् चाहिए नगरोस्, त्यो पनि एउटा त्यागी नै हो। अकृतज्ञ त्यो चाहिँ अब पापी नै हो। अकृतज्ञ उसलाई उपकार गरिएको छ, त्यो उपकार गरेको देख्दैन भने त्यो पनि होइन। अब गुरुद्रोह भनेको श्रेष्ठ जसले चाहिँ गर्छ राम्रो यस्तो यस्तो गर्छ, त्यसलाई अलि उकास पछाडि त्यसैलाई चाहिँ जाई लाग्छ भने त्यसैलाई द्रोह गर्छ। हो यस्ता 4 प्रकारका हुन्छन्। नान्तु सक्यो भजतोपि जन्तुन्, म चाहिँ कस्तो छु भन्नुहुन्छ अब भगवान। नान्तु सक्यो भजतोपि जन्तुन् भजाम्यमीषाम् अनुवृत्तिवृत्तये यथा धनो लब्ध धने विनष्टे तच्चिन्तयन्यन्निवृत्तो न वेद। अब यो नम हे सख्य अहन्तु न, म त त्यस्तो छुइनँ। कस्तो भजता अपि जन्तुन्, भजन गरोस् अर्थात् प्रेम गरोस् नगरोस्। भजामि अमीषाम् अनुवृत्तिवृत्तये, अब मेरा निमित्त चित्त, अब चित्तवृत्ति चाहिँ ममै लग्यो। अमीषाम् यस्तो जनहरूको चाहिँ म के गर्छु, भजामि भजन गर्छु, तर भजन गर्दिनँ, म त्यस्तो पनि गर्दिनँ। अब किनभने तर ममा चित्तवृत्ति गर्यो भने त्यस्तालाई चाहिँ म प्रेम गर्छु। कसरी, यथा अधन लब्ध धने, गरिब छ धन छैन, लब्ध धने भनेको धन प्राप्त गरे छँदामा के हुन्छ, धेरै कमायो भने फुरुक्क पर्छ, अर्थात् दियो भने फुरुक्क पर्छ। अब त्यही धन विनष्टै नाश भयो भने अनि त्यसलाई चिन्ता कस्तो पर्छ हेर त। धन हरायो भनेपछि ऊ चाहिँ दिनै पछि त्यही हराएको धन यस्तो हुन्छ तच्चिन्तया, अब त्यसैमा चिन्ता हुन्छ, त्यसलाई त्यसैमा चिन्ता हुन्छ। र अन्यन्यवृत्त, अरूमा भर पर्दैन, अरूमा काम गरे तापनि त्यो हराएकोलाई चाहिँ सम्झिरहन्छ त्यस्तो व्यक्तिले। हो त्यस्तै प्रकारले नवेद, अर्को चाहिँ जान्दैन, त्यही हराएको धन मात्रै जान्न छ भने अब तिमीहरूले त म अन्तर्ध्यान भएँ नि, तर तिमीहरूले त्यस्तै प्रकारले चाहिँ ममा चिन्तना गरिरहौ गर्छौ भनेर म लुकेको, म अन्तर्ध्यान भएको भन्ने यसको भाव है। अब तिमीहरूलाई सम्झनाको लागि, स्मरण गर भन्ने यो विचारको लागि म अन्तर्ध्यान भएँ। नभएर जान्दैन, त्यो धनलाई हराएको धन चाहिँ चिन्तन गरिरहन्छ त्यसले, त्यस्तै प्रकारले मलाई सम्झिरहन्छौ भनेर म चाहिँ अन्तर्ध्यान भएको हुँ भन्ने यसको भाव आयो। नान्तु सक्यो भजतोपि जन्तुन् भजाम्यमीषाम् अनुवृत्तिवृत्तये, मेरा निमित्त भन्यो। यथा धनो लब्ध धने विनष्टे तच्चिन्तयन्यन्निवृत्तो न वेद। एवं मदर्थो चित्तलोकवेद स्वनाम हि वो मयि अनुवृत्तये वलाः मया परोक्षं भजता तिरोहितं मासूयितं मारथ प्रियं प्रियाः। भगवान भन्नुहुन्छ एवं यस्ता प्रकारले मत अर्थो जित लोक वेद स्वनाम, मेरा निमित्त उज्जित त्याग गरेको छ। लोकवेद भनेको लोक मर्यादा, तिमीहरूले लोक मर्यादा छाड्यौ। किनभने घरमा आफ्नो दाजुभाइ छोराछोरी सबैलाई त्याग गरेर मसँग आयो मिल्न। स्वनाम यी सम्पूर्ण आफ्ना जनहरूको पनि अब छाडेर मयि अनुरक्तो अबलाह, अब तिमीहरू अबला हौ, ममा अनुवृत्तये
ममा नै निरन्तर वृत्ति लगायौ, मन बुद्धि सबै मेरैमा यस्तो लगायौ, ममा नै प्रेम गर्यौ भो मया परोक्षम भजता, मैले त तिमीहरूको परोक्ष भजन गरेँ अर्थात् अन्तर्ध्यान भएँ, तर पनि तिमीहरूले सबै आफ्नो छोराछोरी लोक मर्यादालाई त्याग गरेर ममा प्रेम गर्यौ, तिरोहित भए तापनि। यस कारणले मलाई असूयतम, मलाई निन्दा गर्नलाई, दोष लगाउनलाई मा अर्थ तिमीहरू योग्य छौन। मा नाम मा मलाई असूयतम, असूयतम भनेको दोष लगाउन, मा अर्थ योग्य छैन। किनभने प्रिया तिमीहरू मेरा प्यारा हौ, म पनि तिमीहरूको प्यारो हुँ। यस कारणले म कहिल्यै पनि तिमीहरूको प्रेमलाई त्याग गर्न सक्दिनँ। परोक्षता भएँ तानी, तर परोक्ष भयो भनेर तिमीहरूले मलाई भजन गर्न छाड्यौ न भने मेरा प्यारा हो। अब यहाँ के भन्नु भने हम न पारे, अब हे सक्यो भन्नुहुन्छ, हम न पारे, तिमीहरूको ऋण चुकाउन म सक्दिनँ। मलाई चाहिँ त्यस्तो लाग्दैछ। निरवन्ध्य संविधान, अब तिमीहरू कस्ता बह यहाँ तलतिर आयो है। निरवन्ध्य संविधान, निरवन्ध्य भनेको निर्मल, कोही त्यहाँ मैलो नलागेको युक्ति भएको स्वसाधु कृत्यम, त्यस्ता वह तपाईँहरूको चाहिँ के भयो त भन्दा साधु कृत्यम स्वसाधु कृत्यम, तिमीहरूले राम्रा प्रकारले ममा प्रेम गर्यौ। अब त्यो कृत्य त्यसको चाहिँ विविधा विषा अपि म यो देवताको आयुसम्म पनि मैले तिमीहरूको ऋण चुकाउन नपाए नसक्नोमी। अब मैले चाहिँ तिमीहरूको चाहिँ ऋण चुकाउन म सक्दिनँ। अब तिमीहरूले त के गर्यौ र मेरै निमित्त के गर्यौ त भन्दा हुँदी भगवान भन्नुहुन्छ साधु स्वसाधु कृत्यम नपारे तिमीहरूले गरेको। तिमीहरूले किन दुर्जर के श्रृङ्खला सम्पृष्ट, अब दुर्जर भनेको गरि नसक्ने, दुस्त्यज घरको श्रृङ्खला भनेको बन्धन साङ्लो, घरको व्यवहार रूपी साङ्लोदेखि त्यो त्याग गर्नु नसक्ने कुरा पनि त्यो साङ्लालाई सम्पृष्ट भनेको त्यसलाई नाश गरेर काटेर, या तिमीहरू जो छौ मा अब झन् मलाई प्रेम गर्यौ, मलाई भजन गर्यौ। यस कारणले अब त्यो त्यसो हुँदाहुँदी साधुना भनेको क्या हो? साधुना भनेको शील, तिमीहरूको शील कस्तो छ? अब त्यस्तो शील स्वभाव प्रेम बह तत्प्रतियातो, त्यो ऋण चाहिँ गयो तिमीहरूको। अब जति ऋण छ मलाई मेरो सेवा गर्नु चाहिँ तिमीहरूले गर्यौ, तर तिमीहरूको सेवा गर्न मैले नपाए। किन? स्वसाधु कृत्य तिमीहरूले यस्तो प्रकारले राम्रो प्रकारले गर्यौ, सम्झ्यौ, स्मरण गर्यौ, रोयौ, करायौ, तर तिमीहरूको ठुलो ऋण चाहिँ हम नपाए, म चाहिँ नसक्नु मी त्यो तिर्न म सक्दिनँ होला भन्नुहुन्छ भगवान। अप्ठ्यारै छ यो। अब श्रीमद्भागवते महापुराण पारसंहितायां दशम स्कन्धे पूर्वार्धे रासक्रीडायां गोपीशान्तनं नाम द्वात्रिंशोऽध्याय। हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।